नमस्कार दर्शक बिन्दुहरु, अहिले म यो तारकेश्वर 19 मनमैजू डाँडा गाउँमा छु। यहाँ चाहिँ ग्रेसी सुनचादी पसल जो चाहिँ भर्खरै मात्र यहाँ प्रहरी र स्थानीयको रोभरमा चाहिँ यहाँको ताला चाहिँ खोलिएको छ र यहाँको जो एउटा प्रोप्राइटर हुनुहुन्थ्यो, व्यवसाय गर्ने सञ्चालक हुनुहुन्थ्यो, उहाँ चाहिँ करिब 2 वर्षदेखि चाहिँ सम्पर्कमा नआएको भनेर यहाँको जो यो व्यक्ति हुनुहुन्छ, यहाँका स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भनिसकेपछि र प्रहरी कार्यालयमा चाहिँ उजुरी गरिसकेपछि प्रहरीको रोभरमा र स्थानीयको रोभरमा चाहिँ पसलको चाहिँ यहाँको ताला खोलिएको छ र यहाँ धेरैजना हुनुहुन्छ। हाम्रो पैसा चाहिँ लिनुपर्ने थियो भनेर चाहिँ यहाँ बसिराख्नु भएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। दिदी नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो गीता कार्की। हजुर, अनि तपाईँको पैसा लिन थियो भन्दै हुनुहुन्थ्यो, यसको यो घटना के अलिकति बताउनु। हजुर, पैसा लिनु थियो, अब सुन पसल अगाडि आयो, अब सुन बनाउनु दिउँ भनेर, सुन बनाउनलाई भनेर दिएको पैसा, अनि एक दुई दिन सापट्टि दिन्छु भनेर पहिला चाहिँ सापट्टि लिँदै गऱ्यो, पछि चाहिँ पैसा नै दिएन। मान्छे अब एक घन्टामा आउँछ भन्छ, दुई दिनमा आउँछु भन्छ, तिन दिनमा आउँछु भन्छ, सम्पर्कमा आउनु चाहिँ आउँछ, पैसा नै नदिएर यसरी भाडा पनि तिरेन। हामी बेपत्ता भयो। उहाँको नाम चाहिँ के हो? रामचन्द्र सुनार। फोन सम्पर्क चाहिँ हुन्छ, फोन पनि उठाउँछ, म गर्दैछु दिदी, म ल्याउँछु पैसा चाहिँ पनि भन्छ, म अहिले एक घन्टामा आउँछु, म गाउँमा छु भन्छ, म एक घन्टामा आउँछु भन्छ, भाडा पनि दिन्छ। आउँदै आउँदै 2 वर्ष भयो, कति पुरियो, अब घरपट्टि नि त्यसरी पढ्नु पऱ्यो। हामीले पनि अब यसलाई चाहिँ कारवाही गरेर बालाजीमा पनि हामीले यसलाई हालिसकेका हो, उसमा चाहिँ पुलिसलाई रिपोर्ट गरिसकेका हो, पुलिसले केही वास्तै गरेन। वास्तै नगरेपछि अब यहाँ थुप्रैजनाको खाँचा, हाम्रो मात्रै होइन, उसको बहिनी पनि छ, मेरो पनि छ, थुप्रैजना सबैजना जम्मा गरेर अब हामी चाहिँ हनुमान ढोका चाहिँ जाने विचार गर्दा छ। अनि जो यहाँ व्यवसाय गर्नुहुन्छ, उहाँको घर चाहिँ कहाँ रहेछ, त्यो पत्ता लगाउनुभयो? घर उहाँबाटै हो, खोलेको हो। ए, उसको बुवा फेरि यहीँ बस्नुहुन्छ, बुवा चाहिँ यहीँ बस्ने भएको भएर आउला नि त भनेर, हाम्रो पनि अब बच्चा लोग्ने स्वास्नी भएको सोचेर भएको मान्छे किन यसलाई बेचत गर्नु भनेर हामी चुप लगाएर बसिरह हो। अब पैसा धेरै पनि मान्छेको कडौँ त दिनुहुन्छ, त्यसलाई नि त काम गरेर खाने मान्छे होला, त्यसलाई भन्दा होला आउँदै आयो। अनि उहाँको बुवालाई सम्पर्क गर्नुभयो भने? सम्पर्क गरेको, अहिले घरपट्टिले बोलाउनु भएको, आएन मेरो बेचत गर्नलाई, म किन आउनु भनेर। बुवासँग केही सम्बन्ध छैन भन्नुहुन्छ? मलाई तपाईँहरूले मतलबै छैन नि, मलाई के मतलब भयो तपाईँहरू मलाई किन कराउनु आउनुहुन्छ भन्छ। फेरि सुन पसल चाहिँ बाउकै नामबाट खोलेको थिएँ कि, बाउ बस्ने अनि छोरा बुहारीहरूले चलाउने गरिरहेको थिएँ, चले पनि राम्रोसँग चलिरहेको थियो, पछि खै सबै अनि तपाईँहरूले त्यो पैसा दिएको त्यो कानुनी केही कागजहरू गर्नुभएको छ कि? यस्तो कागज गर्ने भनेर अब यो यसरी भागला भन्ने नि स्योर पनि भएन। चेक दिएको थियो, चेक पनि बााउन्स गर्न दिएन, म एक घन्टा पछि लिएर आउँछु, अब म 15 मिनट आउँछु, तिमी चेक बााउन्स नगर भन्दा भने हाम्रो चेकको डेट पनि भयो, चेक त यसले हामीले 5-6 दियो होला होइन, भन्नाले त्यो चेक त छ नि यहाँहरूसँग, त्यो बााउन्सको मुद्दा हाल्दा हुन्छ नि त, त्यो गर्नुभयो, त्यो डेट गइसकेपछि हुँदैन रे नि त भने ब्याङ्कबाट चाहिँ तपाईँहरूले कागज बनाएर चाहिँ उ गर्नुभएको चाहिँ कानुनी कारवाही त हुन्छ होला नि त, हुन्छ होला, खै हामीलाई सिकाइदिने मान्छे नि भएन, अब गर्नु पर्ला त्यसो। अनि यहाँ कति वर्षदेखि यो पसल चाहिँ सञ्चालन भइरहेको थियो? 3-4 वर्ष भयो। यो 4 वर्ष, यो पछि लकडाउन पछि नै यो भएको हो? लकडाउन पछि नै हो, त्योभन्दा अगाडि त चलिरहेको थियो, बाउ चाहिँ खोलेर चलाउनु राम्रोसँग चल्छ भन्दाखेरि पनि उनीहरू आर्थिक पढेनन् कि, बरु हामी अलिक तपाईँहरू सर्ट गरौँला आएर चलाउनुहोस् गर्नुहोस् भन्दा पनि मानेनन् आउँदै आयो। र जो अहिले अब सञ्चालकले हेर्दैछन् अथवा उहाँको आफन्तहरूले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? के भन्नु, हाम्रो पैसा जहाँ भयो नि त्यसले कि ल्याइदिनु पऱ्यो, अब हामी त अब त्यही हनमा ढोका गएर सबै जम्मा गरेर त्यसको अब न अन्त यसै ठग्नु गएको हो, त्यो पनि भन्नु पर्ने परेन, हामीले यसलाई एकैचोटि हाम्रो पैसा दियो भनेदेखि जति छ त्यो थोरै जति छ त्यो दिएर दियो भन्दा नि यसले दिएको छैन कि, त्यही हो भाडा नै बाँकी छ, भाडा नै बाँकी भयो त घरले खोल्नु पऱ्यो। धन्यवाद तपाईँलाई। त्यस्तै गरी अर्को दिदी हुनुहुन्छ, तपाईँको नि हो पैसा? ₹2 लाख नगदै दिनुभएको थियो? ए, अनि तपाईँ तिनजना हो कि होइन? तिनजनाको मान्छे हो कि? एउटै घरमा पसल भयो नि त मेरो, हजुर, त्यही भएर अहिले चाहिँ फोनमा कुरा मसँग त्यति भएको छैन, दिदीसँग चाहिँ हुन्छ। तपाईँ अनि परिवारसँग बुवाहरूसँग चाहिँ चिन्जान छैन? कोहीसँग
हामीले छिमेकी भए अब 15 दिनको लागि भनिदिएँ हो आफ्नो पऱ्यो भने एउटै घरमा पसललाई विश्वास भएन नि त उसले पसल चलाइराखेको थियो त्यही भएर दिएको अनि दिदीले चाहिँ अब उसले 15 दिन भनेपछि अब एक महिना गर्यो दुई महिना त्यही गर्यो त अन्त तिन वर्ष जस्तो यहाँहरूले कानुनी कोर्स यस्तो गरिसक्नु भयो नि हामीले अब चौकीमा फेरि खोसेको अनि चौकीबाट चाहिँ के भन्नुहुन्छ उहाँहरूले सोध्ने अब तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि चाहिँ अपराध महाशाखामा चाहिँ एकचोटि निवेदन हाल्नु पर्यो अनि त्यो अनुसार चाहिँ अब यहाँबाट नभएको मिडियाको मान्छे बोलाउँछु भन्दाखेरि नि मिडिया बोल अन्त तेरो मात्रै मिडिया चाहिँ हाल्दैछ के भन्ने कि उसले हाल्दैन अब त्यस्तो भयो नि त अब उसले मान्छे ठगेर नहिने भए उसले धम्काउँथेन नि त उ ठग्दै हिँड्ने मान्छे रहेछ र हामीले धम्कायो नि त उसले को ल्याउँछस् ल्याउला जे गर्ने गर भन्छ उसले अब के भन्छ आइमे केटाकेटी मान्छेले पाले उसले पनि त्यस्तो उसको पनि बुढा नभएको म नि अब दिदी दिदी भने पहिला सुरु अलिअलि पहिला लग्यो पनि एकदेखि दिए पनि पछि अनि दिनै दिएन कि मान्छे नै अन्त जे होस् अब सम्बन्धित व्यक्ति चाहिँ सम्पर्कमा आउनु पऱ्यो भने यहाँकोमा सम्पर्कमा आउनु पऱ्यो हाम्रो चाहिँ त त्यसले के गर्ने दिने हो कि मान्छे सबै साँची राखेर कागज गर्ने हो कि भाका राख्ने हो कि के गर्ने हो दिनु सक्छ भने हामीलाई पैसा चाहियो अनि दिन सक्नु भने यसले त नआएपछि पैसा त दिनु पऱ्यो नि पऱ्यो नि त्यसको सरकारले दिनु पर्छ त्यो त भाडा तिरेर बस्नु पर्ने हो त्यो लगेर त्यो पैसै नदिन कि त्यो मर्नु पऱ्यो होइन पैसै नतिर्न त्यो मान्छे जिउँदो भयो अर्को पैसा लगेपछि तिर्नु पऱ्यो नि त हामीले दुःख गरेर त्यसले पैसा जसरी पनि तिर्नुपर्छ त्यो मान्छे भेट्यो भने त्यसलाई त कि त्यो नतिर्न कि त्यो जिन्दै भयो जेल बस्नु पऱ्यो होइन त्यो जेलमै सट्नु पऱ्यो अनि मात्रै छोड्ने नत्र हामी ल ठिक छ अब तपाईँहरू कानुनी रूपमा पनि जाँदै गर्नु छैन अब उहाँ सम्पर्कमा नआएपछि त अब कानुनी बाटो त अब गर्नु पऱ्यो भन्ने कुरो भएन केही न केही त गर्नुपर्छ हामीले त अब कि त्यसले जेलमै सटाउनु पऱ्यो हामी पैसा छोड्न कि होइन अरू केही छ भन्नु पर्ने अब उसलाई भेट्नु पाए त त्यही मात्रै पैसा पाए त उसलाई अब केही गर्नुपर्ने थिएन हामी पैसा दिए त होइन यसरी हामीले मान्छेसँग गुहार माग्नुपर्ने पुलिसलाई पनि भन्नुपर्ने थिएन नि त उसले राम्रोसँग दिए भए त राम्रो मुखले लग्यो नराम्रो मुखसँग भन्नुभएको थियो हुन्छ त्यति केही छ अरू भन्नु अरू भन्नु केही छैन हाम्रो पैसा ल्याएर दिने हो कि त्यसले भाका राखेर कागज गरेर सबै साँच्ची ल्याएर दिने हो कि म ट्याम मागेर हामीले यत्रो तिन वर्ष भएपछि ट्याम दिएको पनि गर्दैछ लकडाउन भयो भनेर हामीले त्यसलाई हेरिदिएको अहिले अनि त्यसले आएर न म दिन्छु जतिसक्दो त दिए पनि हामी खुसी नै छौँ भनेर हामी सबैले पनि भनेको थिएन कि त्यसलाई जतिसक्दो त्यति लिए भने त हुन्छ ढाड ढुक्रो किन भोलि कहिले म एक हप्तामा आउँछु भन्छ कहिले म दुई दिनमा आउँछु भन्छ कहिले के भन्छ सही कुरै गरेन क्या त्यसले त्यही भएर नि अब यस्तो गर्नु पर्यो फाइनेन्स समूह सबै छ नि